ओके गाइज, आज चाहिँ हामी चाहिँ ह्युमन डाइजेस्टिभ सिस्टम पढ्न जाँदैछौँ है। सो यो सीईमा पनि छ ह्युमन सिस्टममा ह्युमन डाइजेस्टिभ सिस्टम। र यो ह्युमन डाइजेस्टिभ सिस्टम भन्दा पनि ह्युमन सिस्टम इज अ मोर थ्योरिटिकल पार्ट के। त्यसैले यसमा चाहिँ थ्योरी धेरै हुन्छ अनि त्यसमा चाहिँ नोट बनाउने, नोटलाई चाहिँ धेरै पटक रिभाइज गरिराख्ने के। सो तिमीहरूले चाहिँ मैले यहाँ जे नोट लेखाउँछु नि, जुन जुन इम्पोर्टेन्ट हाइलाइट गरेर लेखाउँछु तिनीहरूको चाहिँ नोट डाउन गर्ने है। नोट डाउन गरेर त्यसलाई चाहिँ रिभाइज गरिराख्ने। ओके, धेरै कुरा नगरिकन अब चाहिँ हामी कन्टेन्टतिर जाउँ है। सो ह्युमन डाइजेस्टिभ सिस्टममा सुरुमा जाउँ। सो ह्युमन डाइजेस्टिभ सिस्टममा ह्युमन बिङ्स हेयर हियर है। सो ह्युमन बिङ्स एक्जिबिट ट्युब विदिन अ ट्युब विदिन अ ट्युब विदिन अ ट्युब बडी प्लान है। सो यो ट्युब विदिन अ ट्युबलाई चाहिँ हाइलाइट गरिहाल। सो यो अलिकति ठुलो भयो। यो ट्युब विदिन अ ट्युब बडी प्लान भनेको कस्तो भन्दाखेरि देयर इज वान ट्युब आउटसाइड है, देयर इज वान ट्युब आउटसाइड एन्ड देयर इज एनदर ट्युब इनसाइड। सो यही त भने ट्युब विदिन ट्युब, ट्युब भित्र ट्युब भने हो कि। सो दिस आउटर ट्युब इज नोन एज दिस इज द बडी वाल है। सो दिस इज द बडी वाल एन्ड दिस इज द गट वाल है। सो दिस इज गट वाल र बडी वाल मिलेर चाहिँ देयर फर्म्स द ट्युब विदिन अ ट्युब। सो आउटर ट्युब इज फर्म बाई द बडी वाल एन्ड इनर ट्युब इज फर्म बाई द गट वाल है। एन्ड द स्पेस बिट्विन द बडी वाल एन्ड गट वाल है, यो स्पेस जुन जति पनि स्पेस देखिरहेको छौ तिमी, सो यो स्पेस बिट्विन द यो गट वाल र बडी वाल बिचको स्पेस, दिस इज नोन एज सेलम के। सो दिस इज द बडी क्याभिटी है। सो दिस इज द बडी क्याभिटी भन्छ अथवा बडी क्याभिटी अर सलम भन्छ है। सलम भन्छ, ओके, सलम अथवा बडी क्याभिटी। सो ट्युब विदिन ट्युब बडी प्लान हुँदो रहेछ। आउटर वालले चाहिँ बडी वाल, इनर वाल भनेको चाहिँ द्याट इज द गट वाल, गट भनेको चाहिँ एलिमेन्ट्री कनाल हो। सो दिस इज नोन एज एलिमेन्ट्री वाल के। एलिमेन्ट्री वाल, दिस एलिमेन्ट्री कनाल वाल है। एलिमेन्ट्री कनालको वाल हो यो है। सो ह्युमन डाइजेस्टिभ सिस्टम चाहिँ दुईवटा कुराले मिलेर बनेको हुन्छ कि यहाँ लेखाउन खोजेँ। सो डाइजेस्टिभ सिस्टम अफ ह्युमन है। सो डाइजेस्टिभ सिस्टम इन केस अफ ह्युमन है, इन केस अफ ह्युमन इट इज मेड अफ टु थिङ्स के। एउटा हुन्छ एलिमेन्ट्री कनाल है, एलिमेन्ट्री कनाल ओके, एलिमेन्ट्री कनाल हुन्छ। अर्को भनेको तिम्रो एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ। त्यो चाहिँ एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड है, डाइजेस्टिभ ग्ल्यान्ड है। सो एलिमेन्ट्री कनाल र एसेसरी डाइजेस्टिभ कनाल है, सरी एसेसरी डाइजेस्टिभ ग्ल्यान्ड है। सो एलिमेन्ट्री कनालमा चाहिँ तिम्रो पार्ट्स अफ एलिमेन्ट्री कनाल हेऱ्यो भने देयर इज सुरुमा तिम्रो माउथ है, त्यसपछि तिम्रो त्यसपछि तिम्रो बक्कल क्याभिटी है, बक्कल क्याभिटी। सो बक्कल क्याभिटी त्यसपछि तिम्रो इसोफेगस है, इसोफेगस है। एन्ड त्यसपछि तिम्रो स्टमक एन्ड त्यसपछि तिम्रो स्मल इन्टेस्टाइन, त्यसपछि तिम्रो लार्ज इन्टेस्टाइन एन्ड त्यसपछि तिम्रो एनस है। सो तिमीलाई कसैले वाट इज एलिमेन्ट्री कनाल भनेर सोध्यो भने सिम्पल सेन्समा भन्नुपर्दा इट इज द कनाल द्याट एक्सटेन्ड्स फ्रम माउथ टु एनस एन्ड इट इज लोकेटेड विदिन अस है। सो हामीमा भएको एउटा ट्युब जस्तो, एउटा कुलो जस्तो के कनाल है, कनाल द्याट एक्सटेन्ड्स फ्रम माउथ टु एनस इज नोन एज एलिमेन्ट्री कनाल, एकदमै सिम्पल भाषामा है। सो अब एसेसरी ग्ल्यान्डमा हेऱ्यो भने देयर इज द सलिभरी ग्ल्यान्ड है। सो शरीरमा त सलिभरी ग्ल्यान्ड आउनु पर्यो। सो सलिभरी ग्ल्यान्ड एन्ड देयर इज द लार्जेस्ट ग्ल्यान्ड अफ द ह्युमन बडी लिभर एन्ड देयर इज पेनक्रियाज है। सो पेनक्रियाज एन्ड देयर इज गल ब्लाडर, ओके, गल ब्लाडर। सो गल ब्लाडर एन्ड मेनी मोर है, पछि पनि आउँछ यो कुराहरू चाहिँ। अब यो एक्चुअली हेऱ्यो भने सो दिस इज द माउथ है, दिस द माउथ एन्ड दिस स्ट्रक्चर है, दिस स्ट्रक्चर इज द इसोफेगस। सो दिस इज इसोफेगस एन्ड दिज आर द salivary glands है। So sublingual, submaxillary and spiratory glands are the salivary glands. This is the oral cavity or known as the buccal cavity. This is buccal cavity. And you can see over here there is a stomach, okay, stomach, this large gland, is the liver, and there is the gallbladder which is just beneath the liver, and there is the small intestine, and this intestine ma pani tinta ke re duodenum, jejunum र ileum है। and there is a large intestine मा नि ascending colon, transverse colon, त्यसपछि गएर descending colon, and there is sigmoid colon, and this large intestine है, large intestine मा चाहिँ 4 वटा कोलन हुन्छ कि, and there is a terminal rectum, and then finally it opens in anus. सो यो चाहिँ ओभरभ्यू थियो डाइजेस्टिभ सिस्टमको बारेमा। अनि थोरै अझै जाउँ। सो अब माउथबाट जाउँ है। सो माउथबाट जाँदाखेरि मैले भनिसकेँ एलिमेन्ट्री कनाल है, एलिमेन्ट्री कनाल कसैले सोध्यो भने सो इट इज द tubular structure है, it is a tubular structure that is 5 to 7 meters long है, approx 5 to 7 meters long
5 to 7 meters long, that extends general गर्दाखेरि that extends from mouth to anus है, simple mouth to anus. So mouth देखि anus सम्म extend गर्ने एउटा tubular structure हो अरे alimentary canal चाहिँ. So अब one by one जाम है. So mouth मा जाम सुरुमा. So mouth मा जाम है. So mouth मा जाँदाखेरि it is the anterior opening है. So it is anterior opening. So anterior opening is mouth while anus is the posterior opening है. So anterior opening, or it is a transverse slit like aperture है. The transverse slit like aperture from where we eat food. Simple है. We eat food. हामीले खाना खाने anterior opening हो अथवा transverse slit like aperture हो है. So mouth is covered by it is covered by upper and lower lip है. upper and lower lip को Latin name मा it is known as the labium है. So labium पनि हुन्छ है. So upper and lower lip and mouth को कुरा बिस्तारै आउँछ. So अब तिमीले हेर्न सक्छौ माउथमा there is the inside the mouth there is the buccal cavity है. So buccal cavity हुनु पर्यो. inside the mouth there is a buccal cavity. So buccal cavity मा हेर्यौ भने it is divided into two parts है. two parts by teeth के तिम्रो दाँतले चाहिँ दुईटा पार्टमा डिभाइड गरे हुन्छ. So दाँत र लिप को बीचको स्ट्रक्चर है the space है, space between teeth and lip है. So teeth and the lip है. So lip र teeth को बीचको स्पेस एउटा पार्ट भयो. it is the one part है, one part. and buccal cavity लाई चाहिँ अर्को main oral cavity हुन्छ कि that is just behind the teeth के just behind the teeth that is the main oral cavity. This is the main oral cavity. So main oral cavity र यो भेस्टिब्युल भन्छ है. एज अ भेस्टिब्युल तिम्रो कसैले सुर्ती खान्छ भने सुर्ती राख्छ भने मुखमा कहाँ राख्छ भन्दाखेरि यो दाँत र लिपको बिचमा राख्छ नि. सो दिस स्पेस इज नोन एज द भेस्टिब्युल. एन्ड द भेस्टिब्युल बाहेकको अरू बकल क्याभिटी इज द मेन ओरल क्याभिटी के. सो ओरल क्याभिटी र भेस्टिब्युल पनि क्लियर भयो है. सो ओरल क्याभिटी र भेस्टिब्युल. अनि अब भेस्टिब्युलको कुरा गऱ्यो भने इट इज द स्पेस है. खासमा अझै प्रिसाइजली भन्नुपर्दा इट इज द स्पेस है. सो स्पेस बिट्विन द गम्स है, गिजा एन्ड चिक्स है. चिक्स र गानेको गाला. सो गिजा र गालाको बिचको स्पेसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि भेस्टिब्युल भन्दो रहेछ है. ओके. सो अब यहाँ हेर है. सो भेस्टिब्युल भयो. सो भेस्टिब्युल इज लोकेटेड पेरिफेरली इन माउथ है. सो माउथको वरिपरि हुन्छ. यहाँ तल देख्न सक्छौ तिमीले कता गयो यसको फिगर. वेट यहाँ हेर है. सो दिस इज द बकल भेस्टिब्युल. यु क्यान सी हियर दिस द बकल भेस्टिब्युल. सो यो लिप, दिस अ लिप. ओके, दिस अ लिप है. लिप एन्ड देयर इज अ टिथ अनि गम र लिपको बिचको अथवा गम र चिकको बिचको है. सो यतापट्टि चिक हुन्छ नि त यतापट्टितिर. सो यसो हुनाले चाहिँ यसलाई चाहिँ बकल भेस्टिब्युल भन्छ क्या. सुर्ती राख्ने ठाउँ भनेर सम्झ न सिम्पली. सुर्ती राख्ने ठाउँ भनेर. अनि ओके, अनि यहाँ हेर है. सो स्पेस बिट्विन गम्स एन्ड चिक्स है. ओके. अनि मेन ओरल क्याभिटीमा इट इज द इनर है. इट इज द इनर and the central part. It is the inner and the central part है. भित्रको र central part है. So it is surrounded by है. यसलाई चाहिँ सराउन्ड गरेर हुन्छ. It is surrounded by upper and lower jaw के. So upper and lower jaw ले चाहिँ यसलाई सराउन्ड गरे हुन्छ. So you note down है, note down. Upper and lower jaw is surrounded by upper and lower jaw है. Guys, upper and lower jaw. Okay. So it contains salivary glands है. It contains the openings of salivary gland. So salivary gland को opening चाहिँ यहाँ हुन्छ कि main oral cavity मा है. So salivary gland को opening हुन्छ. यो पनि एउटा one of the important point हो. मैले highlight गरिरहेको छु. So opening of the salivary gland and it contains है. यसमा चाहिँ के हुन्छ? There is the upper मा palate हुन्छ. So palate को कुरा पनि आउँछ है. There is a palate and there are tonsils है. tonsils हुन्छ, tongue हुन्छ र teeth हुन्छ है. So you can see these structures in the buccal cavity or oral cavity मा के है. Okay. There is two folds of the mucous membrane. Right? There are two folds of mucous membrane known as the superior labile frenulum and inferior labile frenulum है, that are present between the upper lips and upper gums. Okay. Superior labial frenulum र inferior labial frenulum. Superior wait. So there is superior labial frenulum and inferior labial frenulum है. So these are presents between the So these are present in the vestibule है. Between the upper lips to upper gums. Superior is present in between the upper lips and upper gums है. Upper gums
अप्पर लिप र अप्पर गममा सुपेरियर हुन्छ एन्ड इन्फेरियर इज प्रेजेन्ट बिट्विन द लोवर लिप एन्ड लोवर गम्स है लोवर लिप्स एन्ड lower gums. So these are the present in the vestibule between upper lips and lower lips and the upper and lower gums that connects the lip. So lip to the gum. Okay, gum like lip. Yo mathi upper lip or lower lip like it connects the gum to the gum. Right? So this is the frenulum. Frenulum means connecting structure. Frenulum is means connecting structure. अनि एउटा पछि टङमा पनि आउँछ फ्रेनुलम लिङ्गुए भन्ने आउँछ के सो द्याट कनेक्ट्स दि टङ टु द बेस अफ दि माउथ के सो माउथमा टङ कनेक्ट गर्ने चाहिँ त्यो फ्रेनुलम भन्ने चाहिँ दिज आर द कनेक्टिङ स्ट्रक्चर चाहिँ कनेक्टिङ स्ट्रक्चर भनेर सम्झ्यो है सो मेन ओरल क्याभिटी भयो है सो अब जाउँ हामी बिस्तारै यहाँ मैले हाइलाइट गर्नु छ ओके देयर इज द प्यालेट है सो देयर इज प्यालेट टन्सिल्स टङ एन्ड टिथ है सो बिस्तारै बिस्तारै पढ्ने है अनि अब जाम हामी प्यालेटमा सो प्यालेट है प्यालेटमा सो प्यालेट इज द है प्यालेट द्याट फर्म्स द रूफ अफ द बक्कल क्याभिटी रूफ अफ बक्कल क्याभिटीको रूफ चाहिँ प्यालेटले बनाउँछ है सो प्यालेट फर्म्स द रूफ अफ द बक्कल क्याभिटी है ओके सो इट इज मेड अफ प्यालेटमा पनि दुईवटा छ कि प्यालेटमा पनि देयर इज द हार्ड प्यालेट है देयर इज द हार्ड प्यालेट है हार्ड प्यालेट एन्ड देयर इज द सफ्ट प्यालेट के सफ्ट प्यालेट सो यहाँ है सो एन्टेरियर पार्ट है पोइन्ट बाई पोइन्ट जाम नत्र भने सो एन्टेरियर पार्ट है एन्टेरियर पार्ट अफ द प्यालेट है अफ द palate is hard because it is made up of bones है so bones ले बनाए हुनाले it is hard है so कुन bones हुन्छ it is made up of two bones that is the maxilla and the palatine bones okay palatine bones maxilla र palatine bones ले बनाए हुन्छ है so यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो है okay anterior part of the palate is hard because it made up of bones there is the maxilla and there is the palatine bone है so maxilla and palatine bone you can see है okay पछि आउँछ त्यसको कुरा पनि है okay it also contains है so it also contains transverse ridges है transverse है okay transverse ridges है अरे के भन्छ स्प्लिङ wait RIDG ridges or folds है folds that forms palatine रुगे है सो palatine रुगे बनाउँछ के सो palatine रुगे भन्ने स्ट्रक्चर छ नि तिमीलाई धेरै ठाउँ सुन्छ यो रुगे भन्ने स्ट्रक्चर सो देयर इज स्ट्रक्चर रुगे सो रुगे मिन्स सिम्पली दी फोल्ड्स के सो फोल्ड्स हो कि यो खासमा फोल्ड्स हो कस्तो हुन्छ भने यसो इरेगुलर सेप दिन्छ कि इरेगुलर सेप स्ट्रक्चर दिन्छ कि सो दिज आर द रुगेज है सो यो रुगेजको काम चाहिँ रुगेको काम हेऱ्यो भने दि हेल्प इन होल्डिङ द फुड के हेल्प इन होल्डिङ द फुड है ड्युरिङ मास्टिकेसन है सो मास्टिकेसन इज द प्रोसेस अफ च्युइङ द फुड के सो प्रोसेस अफ च्युइङ द फुड है सो मास्टिकेसन पनि हाल्यो एउटा शब्द राम्ररी बुझ्यो भने धेरै सजिलो हुन्छ यो प्रोसेस अफ च्युइङ फुड के प्रोसेस अफ च्युइङ फुड है फुड टु फर्म अ बोलस सो बोलस है बोलसको कुरा पनि पछि आउँछ सो पछिको कुरा पछि गरौँला त्यसो बोलस सो मास्टिकेसन इज द प्रोसेस अफ च्युइङ फुड टु फर्म बोलस है और इट इज द प्रोसेस अफ मिक्सिङ फुड है मिक्सिङ अफ फुड विथ सलाइभा है सलाइभासँग मिक्स गर्ने प्रपरली द्याट फर्म्स द बोलस के सो अल्टिमेटली बोलस बनाउने नै हो सो रुगे हुन्छ रुगे हेल्प्स इन होल्डिङ द फुड ड्युरिङ मास्टिकेसन है इट फेसिलिटेट्स द ब्याकवर्ड मुभमेन्ट अफ फुड है सो ब्याकवर्ड मुभमेन्ट अफ फुड इट हेल्प्स इन द ब्याकवर्ड मुभमेन्ट अफ फुड भनेको इट पुसेस द फुड है इट पुसेस द फुड टुवर्ड्स फ्यारिङ्स के सो फ्यारिङ्सतिर पुस गर्ने पनि काम गर्छ है सो रुगेको काम चाहिँ सो इट अल्सो पुसेस है ओके इट अल्सो पुसेस द फुड टुवर्ड्स द फ्यारिङ्स है ओके सो यो पनि हेर्न सक्छौ नोट त राम्रो भयो है हैन ठिक छ ल अनि यहाँ है सो द पोस्टेरियर प्यालेटको कुरा गरेँ मैले पोस्टेरियर प्यालेट इज सफ्ट है सो पोस्टेरियर प्यालेट इज सफ्ट है पोस्टेरियर प्यालेट इज सफ्ट है सो किन सफ्ट हुन्छ भन्दा इट इज मेड अप अफ बिकज इट इज मेड अप अफ मसल्स है मसल्स फाइब्रस कनेक्टिभ टिस्यू के भन्छ फाइब्रस connective tissue muscle fibrous connective tissue and mucous epithelium है so mucous epithelium so soft palate के ले बन्छ त भन्दाखेरि यहाँ हेर्न सक्छौ दिज अ मसल द फाइब्रस कनेक्टिभ टिस्यू
एन्ड देयर इज द म्युकस एपिथेलियम है। सो यो तिनवटा कुरा चाहिँ सम्झिनु पऱ्यो तिमीहरूले। एन्ड द एक्सटेन्सन अफ है एक्सटेन्सन है एक्सटेन्सन अफ सफ्ट प्यालेट है एक्सटेन्सन अफ सफ्ट प्यालेट है एक्सटेन्सन अफ सफ्ट प्यालेट पोस्टेरियर है पोस्टेरियर एक्सटेन्सन अफ सफ्ट प्यालेट पोस्टेरियरली so there is the posterior extension of the soft palate known as the uvula so there is uvula also known as the velum palati so velum palati पनि भन्छ है velum palati and uvula okay यो पनि सम्झिनु पर्यो there is the uvula or also known as the velum palati है velum palati okay so okay हार्ड प्यालेटको कुरा गरेँ मैले के छ टन्स प्यालेट टन्सिल टङ र टिथ है सो अब बिस्तारै जाम एउटा यहाँ फिगरमा देख्छौ this is the hard palate so you can see over here this is the hard palate this is the hard palate that is made of bones and there is a रुगे के so रुगे हुन्छ के तिमीले जिउराले यसरी माथि फिल गर न यहाँ माथि फिल गरे पनि जिउराले you can find रुगे के so there are rough structure के rough structure means रुगे so त्यस्तै गरेर रुगे स्टमकमा पनि हुन्छ so रुगे है रुगे भन्ने चीज चाहिँ स्टमकमा पनि हुन्छ के स्टमकमा स्पेशली इन एम्प्टी स्टमक के सो एम्प्टी स्टमक भनेको तिमीले केही नखाएको स्टमक भोको स्टमकमा चाहिँ देयर इज रुगे के रुगे आर द फोल्ड्स सिम्पली फोल्ड्स और रफ स्ट्रक्चर्स एन्ड दिस इज सफ्ट प्यालेट है दिस इज सफ्ट प्यालेट है सफ्ट प्यालेटको पोस्टेरियर एक्सटेन्सन यु क्यान सी ओभर हियर दिस इज पोस्टेरियर एक्सटेन्सन अफ सफ्ट प्यालेट नोन इज द uvula भन्छ यसलाई चाहिँ सो दिस इज द अप्पर लिप और अप्पर ल्याबियम देयर इज द ओके देयर इज द हार्ड प्यालेट है दिस द हार्ड प्यालेट एन्ड दिस इज सफ्ट प्यालेट है यहाँ देख्न सक्छौ सफ्ट प्यालेट एन्ड यो पछि कुरा आउँछ एन्ड दिस इज यहाँ हेर है दिस द लिङ्गुअल फ्रेनुलम है दिस लिङ्गुअल फ्रेनुलम सो मैले अहिले भनेको थिएँ नि सो फ्रेनुलम इज द कनेक्टिङ स्ट्रक्चर के फ्रेनुलम जहाँ आउँछ दिस इज कनेक्टिङ स्ट्रक्चर है सो पछि कुरा आउँछ दाँत पढ्ने बेला है दाँत पढ्ने बेला कुरा आउँछ यसको चाहिँ सो एक्सटेन्सन अफ द पोस्टेरियर है अब चाहिँ हामी जाऊँ टङको बारेमा है टङको बारेमा हेऱ्यौँ भने सो ओके टङ है टङ जिरोको बारेमा पढ्नु पऱ्यो अलिकति टङको बारेमा सो टङलाई पनि यसो हाइलाइट गरौँ है इम्पोर्टेन्ट टपिक हो ओके अब टङ है सुरुमा टङको कुरा गरौँ इट इज अ मस्कुलर है इट इज अ मस्कुलर organ है organ it's a muscular organ present in mouth है present in mouth that bears taste buds helps in production of voice के so production भन्दा पनि it is helps in the production भन्दा पनि it helps in communication है communication production गर्ने चाहिँ there are the vocal cords but it helps in communication by turning the sound into the meaningful के meaningfulमा टर्न गर्छ के सो टङ जसको टङ हुँदैन नि त्यसले चाहिँ बोल्न आवाज आउँछ तर बोली चाहिँ हुँदैन के शब्द बोल्न चाहिँ सक्दैन सो इट हेल्प्स इन कम्युनिकेसन टेस्ट बर्ड्स इट हेल्प्स इन मास्टिकेसन है मास्टिकेसनमा पनि हेल्प गर्छ टङले एन्ड इट हेल्प्स इन सालोइङ अफ फुड सो यत्रो फङ्सन भन्दा यहाँ हेर्दा कति मजाले लेखेँ मैले यहाँ it bears taste buds so it helps in the taste sensation it helps in the communication it helps in mastication and it is swallowing of food okay so यदि काम गर्छ it is a muscular organ it is a muscular organ it is made of muscles अनि यहाँ है so okay the posterior part of tongue है posterior part of tongue है tongue को posterior part is connected to the hyoid bone है is connected to hyoid bone है there is a bone called is hyoid bone so यो hyoid bone भन्ने चाहिँ it is also known as है कहिले सोच्छ it is unsocial bone है अनि unsocial bone भन्छ यसलाई unsocial bone okay यो पनि हाइलाइट गरिहालौँ so the hyoid bone that is the unsocial bone किन hyoid bone लाई unsocial bone भने भन्दा it is the only bone that is not attached to another bone the only bone that is not attached to another bone है so अरू बोनसँग चाहिँ अट्याचमा हुँदैन त्यसैले चाहिँ यसलाई unsocial bone that is not attached to the another bone okay यसलाई चाहिँ unsocial bone भन्छ है so posterior part of the tongue is attached or connected to the hyoid bone while the anterior part is free है while the anterior part is free है so anterior part is free है guys है यो इम्पोर्टेन्ट पोइन्ट हुन सक्छ तिम्रो लागि किनभने तिमी झुकिराख्छौ है so anterior part is free है while in case of frog है एउटा सानो कुरा है in case of frog है भेउताको केसमा the anterior part is anterior part is fixed है anterior part is fixed है anterior part is fixed while the posterior part is free it is free है so भेउताको केसमा उल्टो रहेछ हेर त भेउताको केसमा त उल्टै रहेछ त okay guys okay so okay in case of frog the anterior part is fixed while the posterior part is free
सो बेउताको केसमा चाहिँ उल्टो रहेछ है। सो एन्टेरियर चाहिँ फिक्स हुने रहेछ बेउतामा अनि पोस्टेरियर चाहिँ फ्री हुने रहेछ है। सो टङको स्ट्रक्चर कहाँ छ, टङको हालेको थिएँ यहाँ रहेछ है। सो टङको स्ट्रक्चर यहाँ तल रहेछ, यसलाई चाहिँ माथि तान्न मिल्दैन फेरि, अहिले हेरौँला त्यसो भए केही छैन, माथि यता तल आएछ कि। सो यसलाई चाहिँ यतै लेख्नु पऱ्यो, टङलाई है, टङलाई चाहिँ यहाँ लेख्नु पऱ्यो। ओके, सो टङको स्ट्रक्चरमा हेऱ्यो भने टङ इज डिभाइडेड है, डिभाइडेड इन्टु दि टु अनइक्वल पार्ट्स के। सो डिभाइडेड भाइ डिभाइडेड इन्टु टु अनइक्वल पार्ट्स है, टु unequal parts है, it is divided into two unequal parts of in the upper surface के, in the upper surface है, in the upper surface है, upper surface मा tongue is divided into two unequal parts by V-shaped है, V-shaped sulcus terminalis है, that is sulcus terminalis. So V-shaped sulcus terminalis ले tongue लाई चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड गर्छ. There is a V-shaped sulcus terminalis that divides the upper surface of the tongue in two parts, posterior smaller part and anterior larger part है. There is a posterior smaller part है, there is a posterior smaller part, posterior smaller part है, there is a posterior smaller part and the anterior larger है, larger part. So anterior larger part है, posterior and anterior smaller, posterior smaller part and the anterior larger part के, posterior smaller part and anterior larger part. ओके, यसरी चाहिँ भिसर sulcus terminalis डिभाइड गरियो कि. अहिले सिम्पली मैले फिगर बनाएर देखाएँ भने, सो इफ दिस इज द स्ट्रक्चर अफ द टङ है, दिस इज स्ट्रक्चर अफ द टङ, देयर इज द V-shaped sulcus terminalis, V-shaped sulcus terminalis है, that divides the tongue into the anterior larger surface है, anterior larger part, the posterior smaller part के. posterior र anterior मा चाहिँ डिभाइड गर्यो. अनि okay, there are the papillae. So papillae in the tongue के. So there are papillae in the tongue, there are papillae. So papillae को अर्थ चाहिँ they are simply means projection के. So papillae means projections, लाई चाहिँ papillae भन्ने है. So अझै एउटा हाइलाइट गरौँ है. So papillae means projection. So these are papillae in the tongues है, papillae in the tongues that bears है, that bears taste bud है, that bears taste buds, TASTE. ओके, द्याट बियर्स टेस्ट बर्ड्स के. सो टेस्ट बर्ड्स हुन्छ है. सो टेस्ट बर्ड्सले चाहिँ टेस्ट डिटरमाइन गर्छ कि. सो टेस्ट डिटरमाइन गर्ने दिस आर दि कन्टेन्स टेस्ट बर्ड्स है. टेस्ट बर्ड्समा चाहिँ दि कन्टेन्स टेस्ट रिसेप्टर्स है. सो टेस्ट रिसेप्टर्स हुन्छ कि टेस्ट बर्ड्समा चाहिँ है, टेस्ट रिसेप्टर्स. ओके, अनि टेस्ट रिसेप्टर्सलाई चाहिँ तिमीलाई धेरै जसो अल्सो नोन एज दि गस्टाटोरी रिसेप्टर्स है, गस्टाटोरी रिसेप्टर्स भन्छ है यसलाई चाहिँ, गस्टाटोरी रिसेप्टर्स. अगेन हाइलाइट गाइज है, राम्रो राम्रो कुराहरू चाहिँ हाइलाइट गर्ने, गस्टाटोरी रिसेप्टर्स. अनि इट बियर्स टेस्ट बर्ड्स होइन. ओके, सो टेस्ट हेऱ्यो भने तिमीले कस्तो टेस्ट थाहा छ भन्दाखेरि ओके, त्यहाँ 5 भन्छ हुनलाई. देयर इज अ स्विट है, स्विट टेस्ट हुनुभयो एउटा चाहिँ है. देयर इज द सोर टेस्ट है, सोर टेस्ट है, सोर टेस्ट अमिलो. देयर इज साल्टी टेस्ट, देयर इज द बिटर टेस्ट है, बिटर भनेको तितो. एन्ड देयर इज फिफ्थ टेस्ट नोन इज उमामी है, उमामी है, उमामी. ओके, द फिफ्थ टेस्ट नोन इज उमामी. उमामी इज अ फिफ्थ टेस्ट रिसेन्टली डिस्कभर्ड भन्छ भन्नलाई. त्यसै गरेर देयर आर द 5 टेस्ट के, 5 टेस्ट चाहिँ 5वटा हुन्छ अरे कि. देयर इज स्विट गुलियो, सोर अमिलो, साल्टी नुनिलो, बिटर तितो र उमामी भनेको अ बिट अफ लाइक मिटलाई के, मासु जस्तै टेस्ट हुनेवालालाई चाहिँ उमामी भन्छ अरे कि. सो देयर आर गस्टाटोरी रिसेप्टर्स है. सो हो, अब यो एन्टेरियर टिप अफ टङ है, यो एन्टेरियर टिप अफ टङ, यो दिस टिप के, यो टिप हेर्न सक्छ नि, यो एन्टेरियर टिप अफ टङ है. So anterior tip of tongue. So anterior tip of tongue sends sweet taste के. So sends sweet taste. स्विट टेस्टलाई चाहिँ एन्टेरियर टिप होइन, सबैतिरबाट स्विट टेस्ट आउँछ, तर मेजोरिटीमा अलिक बढी सेन्सिबल चाहिँ एन्टेरियर टिप हुँदो रहेछ भन्नु खोजेको के. सो एन्टेरियर टिप अफ टङ सेन्स स्विट टेस्ट है. एन्ड दि अरू पनि छ. अब ओके, द पोस्टेरियर प्लेस्ड टङ टेस्ट बर्ड्स के. सो पोस्टेरियर पार्ट अफ द टङ है. सो पोस्टेरियर पार्ट अफ टङ है, पोस्टेरियर पार्ट अफ टङ सेन्स बिटर टेस्ट के. सो बिटर टेस्ट, सो तितो चाहिँ पछाडितिरको भागले थाहा पाउँछ अरे के. सो तितो चाहिँ पछाडितिरको भागले थाहा पाउँछ अरे. पोस्टेरियर पार्ट अफ टङ सेन्स बिटर टेस्ट. एन्ड द मिडल है, मिडलमा चाहिँ दि फर्म दि साल्टी एन्ड सोर टेस्ट के. सो साल्टी चाहिँ मिडलमा हुन्छ, र मिड साइडमा चाहिँ सोर टेस्ट थाहा पाउँछ. सोर टेस्ट भन्छ इन जनरल हल्का जनरली भन्दाखेरि साल्टी र सोर टेस्ट चाहिँ यसरी थाहा पाउने गर्छ भन्ने खालको टङले. सो देयर आर द प्यापिलेज है, प्यापिलेजको पनि टाइप्स हुन्छ है. सो देयर आर प्यापिलेज इन द टङ. सो प्यापिले मिन्स प्रोजेक्सन. देयर आर डिफ्रेन्ट टाइप्स अफ प्यापिले, देयर आर डिफ्रेन्ट टाइप्स है, डिफ्रेन्ट
टाइप्स अफ प्यापिले सो प्यापिले लेख्ने गरी धेरै धेरै बुकले देयर आर 4 टाइप्स भन्छ भन्नलाई देयर इज सर्कम भ्यालेट अर सिम्पली भ्यालेट है सर्कम भ्यालेट भन्छ है सर्कम भ्यालेट अर सिम्पली भ्यालेट पनि भन्छ है भ्यालेट पनि भन्छ सर्कम भ्यालेट अर भ्यालेट देयर इज दि फङ्गी फर्म है देयर इज फङ्गी फर्म देयर इज दि फिली फर्म है देयर इज फिली फर्म है फङ्गी फर्म फिली फर्म र देयर इज दि फोलिएट है सो फोलिएट प्यापिले दिज आर दि भेस्टिजियल है सो अब तिनवटा कुरा चाहिँ मेन फोकस छ तिनवटा हुनु पर्दैन सर्कम भ्यालेट अर भ्यालेट फङ्गी फर्म फिली फर्म यति तिनवटा चाहिँ चाहिन्छ इन केस अफ ह्युमन्स द फोलिएट इज भेस्टिजियल है सो भेस्टिजियल प्यापिले कुन हो भनेर कहिलेले सोधियो भने है भेस्टिजियल प्यापिले कुन हो भनेर सोधियो भने फोलिएट इज द भेस्टिजियल प्यापिले है फोलिएट इज द भेस्टिजियल प्यापिले सो हामीले भेस्टिजियलको कुरा गर्दैनौँ अहिलेलाई है सो तिनवटा टाइप्समा हेर त मैले के भने देयर इज सर्कम भ्यालेट अर सिम्पली भ्यालेट पनि भन्छ सर्कम भ्यालेट अर भ्यालेट है देयर इज द फिली फर्म है देयर इज द फिली फर्म there is filiform and there is the fungiform है fungiform okay filiform fungiform valid है so filiform fungiform valid so valid को नम्बर हेर्यो भने it is about approx 8 to 12 in number so यति थोरै हुन्छ है यति थोरै हुन्छ 8 to 12 in number है so नम्बरमा हेर्दाखेरि 8 to 12 in number है it is most numerous है most numerous है so most numerous papilla भनेर कहिले सोध्यो भने it is the filiform papilla most numerous है it is less than है it is a more than circumvallate but less than filiform के so less than filiform भन्दा चाहिँ कम हुन्छ but हुन चाहिँ मस्तै नै हुन्छ है so filiform is the smallest papillae so filiform is again the smallest papillae so smallest papillae this is smallest papillae and the valid papillae are the largest papillae these are the largest papillae again highlight गर्ने चीज आयो these are the smallest papillae and these are the largest papillae जहाँ highlight गरेछु त्यो अलिकति इम्पोर्टेन्ट पनि हो है so it is larger than filiform obviously अब यदि लार्जेस्ट स्मलेस्ट आइसकेपछि यो चाहिँ फिलिफर्म भन्दा चाहिँ लार्जेस्ट हुने भयो फिलिफर्म भन्दा चाहिँ लार्जेस्ट हुने भयो लार्जेस्ट है र के भ्यालेट भन्दा चाहिँ स्मलेस्ट हुने भयो भ्यालेट हुने भन्दा चाहिँ स्मलेस्ट है फिलिफर्म भन्दा लार्जर लेखौँ न कम्पेरेटिभ टर्म हो नि त हैन सो ओके फिलिफर्म भन्दा चाहिँ लार्जर स्मलर है फिलिफर्म भन्दा लार्जर यो चाहिँ स्मलर है ओके यो हाइलाइट पनि हाल्दिनु यसमा चाहिँ अनि यहाँ है सो ओके फिलिफर्म आर दि थ्रेड लाइक के सो फिलिफर्मको कुरा गर्दाखेरि दिज आर थ्रेड लाइक है थ्रेड लाइक धागो जस्तो कोनिकल इन सेप है थ्रेड लाइक कोन लाइक सेप है कोन सेप भन्छ कि थ्रेड लाइक कोन सेप है थ्रेड लाइक कोन सेप है सो फङ्गी फर्म भनेको चाहिँ फङ्गी आयो नि त्यही भएर किन आयो फङ्गी भन्दा दिज आर मसरुम सेप के है मसरुम सेप है दिज आर मसरुम सेप ओके फङ्गी आएको कारण चाहिँ बुझ्यो किन दिज आर मसरुम सेप एन्ड दिज आर थ्रेड लाइक है थ्रेड लाइक अर कोन सेप है थ्रेड लाइक अर कोन सेप ओके and this circumvallate there are dome shaped right dome largest and dome shaped right these are dome shaped okay these are dome shaped right okay के भयो okay so कलर त खासै चाहिँदैन तिमीहरूलाई चाहिँ हैन so these are present in entire right so filiform are the most numerous and circumvallate are it present near the surface terminalis है present है it present near the sulcus terminalis है sulcus terminalis so sulcus terminalis नजिकै हुन्छ while the कुन हो यो filiform है so filiform are present on entire anterior present on entire है so present on entire anterior है entire anterior 2/3 surface of tongue के 2/3 surface of tongue so 2/3 surface of tongue को anterior 2/3 surface of tongue को मा चाहिँ प्रेजेन्ट हुन्छ है सो दिस फिलिफर्म चाहिँ है त्यस्तै गरेर फङ्गी फर्म हेऱ्यो भने दिज आर मोस्ट न्युमरस एट द एन्टेरियर मोस्ट टिप है मोस्ट न्युमरस त्यहाँ मोस्ट न्युमरस अन एन्टेरियर टिप के मोस्ट न्युमरस अन द एन्टेरियर टिप है एन्टेरियर टिप अफ टङ सो टिप अफ टङ सो टङ एन्टेरियर टिप अफ टङ चाहिँ मा चाहिँ मोस्ट न्युमरस हुन्छ है सो यहाँ हाइलाइट गर्नुपर्ने कुरा तिनटै आयो है सो दिस प्रेजेन्ट नियर द सर्कस टर्मिनालिस these are present on the anterior 2/3 surface of a tongue and these are present most numerous on the anterior tip of the tongue है so anterior tip of the tongue मा चाहिँ most numerous हुन्छ है so तिमीले यहाँ हेर्यौ भने so this is the tongue है this is the tongue लाई चाहिँ यसरी मैले अहिले डिभाइड गरेको थिएँ so tongue लाई चाहिँ v shaped सर्कस टर्मिनालिसले चाहिँ anterior र posterior पार्टमा डिभाइड गरौँ so near the circus terminalis there are the circumvallate papillae so these are the circumvallate papillae so these are the circumvallate papillae near the sulcus terminalis है sulcus terminalis नजिकै there is circumvallate papillae and there is the there is the anterior present on anterior surface of tongue okay so यहाँ हेर्न सक्छौ
ओके यहाँ चाहिँ अब यो हाइलाइट गऱ्यो भने सो यो प्यानल हाइलाइट गऱ्यो दिज आर प्रेजेन्ट अन एन्टेरियर टु थर्ड है सो एन्टेरियर टु थर्डमा चाहिँ यसरी देयर आर दि है देयर आर दि के भनौँ यो फिलिफर्म के दिज आर मोस्ट न्युमेरस है सो मोस्ट न्युमेरस एन्टेरियर टु थर्डमा चाहिँ पोस्टेरियर पार्टमा पनि आउनु पऱ्यो देयर आर पोस्टेरियर पार्टमा पनि फिलिफर्म प्यापेले देयर आर फिलिफर्म प्यापेले अनि देयर इज अ टिप अफ टङमा चाहिँ इट कन्टेन्स दि फङ्गिफर्म के फङ्गिफर्म चाहिँ हुन्छ सो फङ्गिफर्म यता पनि हुन्छ है अलिअलि अलिअलि यता पनि हुन्छ तर मोस्ट न्युमेरसली इट इज फाउन्ड इन टिप अफ द टङ सो यसरी हेऱ्यो भने यहाँ है सो दिस इज द circumvallate this is the filiform and this is the fungiform है so this is the fungiform डिनोट गर्न खोजे मैले खासमा this is the circumvallate or simply valid papillae है valid papillae and this is the filiform है this is the fungiform सो टङमा यस्तरी चाहिँ एरेन्ज भएको हुन्छ अरे कि प्यापिले चाहिँ है सो अब हेऱ्यो भने यिनीहरूको अझै एउटा कुरा गर्नु बाँकी रह्यो सो दिस इज द भ्यालिड प्यापिले सो भ्यालिड प्यापिलेमा यहाँ है सो भ्यालिड प्यापिलेमा ओके भ्यालिड प्यापिलेमा देयर आर एप्रोक्सिमेटली 100 टेस्ट बर्ड्स है एप्रोक्स 100 टेस्ट बर्ड्स है लार्ज नम्बर अफ टेस्ट बर्ड्स है 100 टेस्ट बर्ड्स पर प्यापिले सो पर प्यापिले एउटा प्यापिलेमा देयर आर अबाउट 100 टेस्ट बर्ड्स एन्ड इन केस अफ द फिलिफर्म आर द मोस्ट न्युमरस प्यापिले है मोस्ट न्युमरस हुँदा पनि दिस फिलिफर्म कन्टेन्स नो टेस्ट बर्ड्स है नो टेस्ट बर्ड्स it contains no taste buds but presents as a tactile receptors okay these are tactile receptors okay tactile receptors these are tactile receptors so tactile receptors means touch receptor these are touch sensitive they are touch sensitive structures so touch sensation it function of the filiform papillae अनि फङ्गिफर्ममा चाहिँ एप्रोक्स देयर इज दि एप्रोक्सली कति हुन्छ भने एप्रोक्समा देयर आर 5 टेस्ट बर्ड्स है सो 5 टेस्ट बर्ड्स भाइ प्रेजेन्ट पर प्यापिले है सो पर प्यापिलेमा चाहिँ यति टेस्ट बर्ड्स हुन्छ है सो यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ तिम्रो सीको लागि देयर इज नो टेस्ट बर्ड्स है दिज आर ट्याक्टाइल रिसेप्टर्स दिज आर टच सेन्सिटिभ एन्ड दिज आर फङ्गिफर्ममा चाहिँ दिज आर 5 टेस्ट बर्ड्स पर प्यापिले एन्ड फेस अफ भ्यालेटमा देयर आर एप्रोक्स 100 टेस्ट बर्ड्स पर प्यापिले है ओके गाइज सो अब जाम आएर है सो टङ मैले अहिले कुरा गरिसकेँ टङको फङ्सन कुरा गरिसकेँ मैले टङ हेल्प्स इन द रिसेप्सन अफ टेस्ट है हेल्प्स इन रिसेप्सन अफ टेस्ट है टेस्टलाई रिसिभ गर्ने काम गर्छ है टङले चाहिँ इट हेल्प्स इन द मिक्सिङ अफ फुड विथ सलाइभा है मिक्सिङ अफ फुड विथ सलाइभा है सलाइभासँग चाहिँ मिक्स गर्ने काम गर्छ है इट हेल्प्स इन द क्लिनिङ अफ ओरल क्याभिटी अल्सो है सो क्लिनिङ अफ ओरल क्याभिटी एन्ड it helps in speech and swallowing of food okay speech भनिरहेको थिएँ मैले helps in communication भनिरहेको थिएँ speech and swallowing of food okay swallowing WING है सरी यो के हुन्छ कि यो अलिकति ओके यो के भयो फेरि swallowing of food सो फङ्सन अफ टङ पनि चाहिँ कहिले सीले चाहिँ झुकेर सोध्न सक्छ नसोध्ला त्यही पनि है इट इज रिसेप्सन अफ टेस्ट मिक्सिङ अफ फुड विथ सलाइभा क्लिनिङ अफ ओरल क्याभिटी स्पिच सालोइङ अफ फुड है इम्पोर्टेन्ट छ है यो पढ्नु फङ्सन पनि सो अब टङको कुरा लगभग सक्यो है अब टन्सिल्स बाँकी छ पछाडि आउँछ टन्सिल्सको कुरा चाहिँ टङमा चाहिँ लिङ्गल टन्सिल्स है सो टङ अल्सो कन्टेन्स है पछि आउँछ त्यही पनि भन्छु है टङ अल्सो contains tonsils है tonsils हुन्छ कि टङमा so this tonsils present in the tongue is known as the lingual tonsils है these are lingual tonsils है these are lingual tonsils ओके हाइलाइट गरेँ है सो टङमा प्रेजेन्ट भएको टन्सिलको नाम हो लिङ्गुअल टन्सिल अनि खासमा टङको ल्याटिन नेम चाहिँ लिङ्गुए भन्छ है लिङ्गुए भन्छ लिङ्गुए भन्छ ल्याटिन नेम अफ टङ इज लिङ्गुए है सो त्यही भएर जहाँ पनि लिङ्गुए आउँछ त्यहाँ त्यो भनेको टङ है टङ भनेर सम्झ्यो है सो टङमा अझ एउटा कुरा एउटा स्पेसल कुरा चाहिँ लिङ्गुअल फ्रेनुलम भन्ने छ लिङ्गुअल फ्रेनुलम भन्ने द्याट इज द कनेक्टिङ स्टक है मैले यत्र बेर कुरा गरेँ लिङ्गुअल फ्रेनुलम भन्ने चिज चाहिँ है लिङ्गुअल फ्रेनुलम भन्ने चिज चाहिँ इज कनेक्टिङ स्ट्रक्चर है इट इज कनेक्टिङ स्ट्रक्चर द्याट connects the tongue with base of mouth the tongue with base of buccal cavity है so buccal cavity को बेससँग कनेक्ट गर्छ बेस अफ buccal cavity so buccal cavity मैले यहाँ फिगर राखिन्छु है जो तिमीले के अरे आफ्नो के अरे जिरो चाहिँ माथि हार्ड प्यालेटलाई टच गरेर तिमीले मिडलमा हेऱ्यो भने यसरी चाहिँ यो जिरो हार्ड प्यालेटतिर टच गरिरहेछ है टच गरेर यो सपोज तिम्रो यो माउथ हो है
सो टङले चाहिँ तिम्रो जिरोतिर यसरी माथि हार्ड प्यालेटतिर टच गरिरहेको छ भने यु क्यान सी एउटा स्ट्रक्चर के सो यसरी ठाडो स्ट्रक्चर देख्छौ तिमीले द्याट कनेक्ट्स दि टङ विथ द बेस अफ द बकल क्याभिटी के एउटा यस्तो स्ट्रक्चर देख्छौ यहाँ चाहिँ सो दिस इज द लिङ्गुअल फ्रेनुलम के ओके दिस इज द लिङ्गुअल फ्रेनुलम है लिङ्गुअल फ्रेनुलम तिमीले आफ्नो अनुहार चाहिँ एकचोटि गरेर जिरोलाई चाहिँ माथि लगेर यो हार्ड प्यालेटले टच गरेर मिडलमा हेर्नु यु क्यान सी अ कनेक्टिङ स्ट्रक्चर द्याट कनेक्ट्स द टङ है टङ टु द बेस अफ द बकल क्याभिटी द्याट इज नोन एज द लिङ्गुअल फ्रेनुलम है यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुनसक्छ तिम्रो सीको लागि पनि है सो यसलाई पनि याद गरेर राख्नु ओके अब बकल क्याभिटीमै छौँ है हामी सो बकल क्याभिटीमा अझै एउटा कुरा गर्नु अब टिथको कुरा गरेँ मैले यो फिगर तल परेछ सो यो दाँतको कुरा गर्नु बाँकी छ सो टिथ ह्युमनको केसमा टिथ अब टिथ भनेको के हो दिज आर दि सोलिड स्ट्रक्चर्स है दिज आर द सोलिड स्ट्रक्चर्स है दिज आर सोलिड स्ट्रक्चर्स द्याट हेल्प्स इन द ब्रेकिङ डाउन अफ दि लार्ज फुड्स इन्टु स्मल फुड पार्टिकल्स है सो लार्ज सोलिड फुडलाई सोलिड स्ट्रक्चर हो द्याट हेल्प्स इन च्युइङ के सिम्पलमा द्याट हेल्प्स इन च्युइङ चबाउन चाहिँ हेल्प गर्ने सलिड स्ट्रक्चर आर द टिथ है सो दाँतको जनरल डेफिनेसन त्यही भयो है अनि यो टिथमा अब ह्युमन्सको केसमा हेर्छौँ भने ह्युमन्समा टिथ आर एङ्कर्ड टु म्याक्जिला एन्ड मेन्डिबल बोन है सो टिथ आर एङ्कर्ड है इन केस अफ ह्युमन्स टिथ आर एङ्कर्ड है एङ्कर्ड भनेको दिज आर झुन्डेको हुन्छ अथवा टाँसिएको हुन्छ भने क्या सो दिज आर एङ्कर्ड टु दि म्याक्जिला एन्ड मेन्डिबल बोन टु दि म्याक्जिला एन्ड मेन्डिबल बोन है टु दि म्याक्जिला एन्ड मेन्डिबल बोन है सो म्याक्जिला र मेन्डिबल बोनमा चाहिँ टिथ चाहिँ एङ्कर भएर बसेको हुन्छ है सो यो पनि हाइलाइट गरौँ है इट इज एङ्कर टु द म्याक्जिला एन्ड मेन्डिबल बोन द्याट्स वाइ इन केस अफ ह्युमन्स द टिथ इज थेकोडन्ट है सो थेकोडन्ट मिनिङ नै त्यही हो कि सो थेकोडन्ट भनेको चाहिँ थेकोडन्ट है सो थेकोडन्ट भनेर चाहिँ सो थेकोडन्टको मिनिङ नै त्यही हो सो थेकोडन्टमा चाहिँ टिथ अन द ह्युमन आर एङ्कर टु द म्याक्जिला एन्ड मेन्डिबल सकेट अफ द म्याक्जिला एन्ड मेन्डिबल खासमा थेकोडन्ट भनेको सकेट अफ म्याक्जिला एन्ड मेन्डिबल के सो सकेट अफ म्याक्जिला एन्ड मेन्डिबल है सो सकेट अफ म्याक्जिला एन्ड मेन्डिबलमा चाहिँ एट्याच हुन्छ ह्युमनको टिथ चाहिँ है सो दिज आर थेकोडन्ट ओके सकेट्सलाई चाहिँ अल्सो नोन एज दिज आर सकेट्सलाई चाहिँ हामीले सकेट्स चाहिँ अल्सो नोन एज एल्भियोलाई पनि भन्छ एल्भियोलाई अफ म्याक्जिला र एल्भियोलाई अफ मेन्डिबल पनि भन्छ है सो एल्भियोलाई अथवा सकेट्स है एल्भियोलाई अथवा सकेट्स ओके एन्ड अब हेर है सो स्ट्रक्चरमा जाँदै सो स्ट्रक्चर अफ टुथ है स्ट्रक्चर अफ टुथ सो टिथ भनेर चाहिँ प्लुरल र टुथ भनेर चाहिँ सिङ्गुलर है सो टुथमा चाहिँ स्ट्रक्चर अफ टुथमा चाहिँ तिनवटा स्ट्रक्चर चाहिँ पढ्नुपर्छ कि हामीले टुथको चाहिँ सो देयर आर 3 पार्ट्स अफ दि टुथ भनौँ न 3 पार्ट्स अफ टुथ देयर इज दि क्राउन है सो तिमीले बाहिर देख्ने जुन चिज छ नि दाँतको खासमा दाँत देखिरहेको छ नि दिस इज द क्राउन भन्छ कि सो क्राउन इज दि वाइट पार्ट अफ द टुथ के सो सिम्पल यसलाई चाहिँ वाइट पार्ट अफ द टुथ है सो दाँतको सेतो भागलाई चाहिँ क्राउन भन्छ and the intermediate part है that is between the crown and the root is known as the neck है so neck is the intermediate part के है the बिचको part है intermediate part this intermediate part है and there is the root है so root is the embedded part है that is embedded in the gums है that is embedded part है embedded part it is fixed with to the socket है fixed to the socket है socketमा चाहिँ अथवा alveolarमा चाहिँ fixed हुन्छ के root चाहिँ है so अब crown is the white part of the tooth that is exposed outside the gums है so it is exposed outside the gums है पहिला यसलाई चाहिँ हाइलाइट गर्नु white part of the tooth is intermediate part is embedded part so अलिकति थोरै कुरा गर्नु पर्दाखेरि so crown is the white part of the tooth that is exposed outside the so crown is exposed outside है outside the gum है outside the gum सो गिजाबाट बाहिरको पार्टलाई चाहिँ क्राउन भन्ने रहेछ है सो गमलाई चाहिँ कहिले कहिले जिन्जिवा पनि भन्छ है सो जिन्जिवा चाहिँ इट इज ल्याटिन नेम फर के अरे गमको लागि चाहिँ ल्याटिन नेम है सो ल्याटिन नेम अफ गम इज जिन्जिवा त्यसैले कहिले कहिले यो गमको इन्फ्लामेसनलाई तिमीले जिन्जिभाइटिस भन्छ है जिन्जिभाइटिस सो यो आइटिस भन्ने शब्द चाहिँ जहिले पनि इन्फ्लामेसनमै आउँछ है सो यो आइटिस भन्ने शब्द दिस इज जिन्जिभाइटिस यो आइटिस भन्ने शब्द मिन्स आइटिस मिन्स इन्फ्लामेसन है आइटिस मिन्स इन्फ्लामेसन है इन्फ्लामेसन ओके आइटिस मिन्स इन्फ्लामेसन अनि क्राउन इज एक्सपोज पार्ट है सो इट इज ओके क्राउन इज कभर्ड बाई इनामेल के सो इनामेल हुन्छ है इट इज कभर्ड बाई इनामेल है सो कभर्ड बाई इनामेल है सो इनामेल है इनामेल ओके इट इज कभर्ड बाई इनामेल यो पनि हाइलाइट गरौँ इज कभर्ड बाई इनामेल है सो इनामेल इज द हार्डेस्ट मेटेरियल इन द बडी अफ ह्युमन है इनामेल इज द हार्डेस्ट मेटेरियल है द हार्डेस्ट मटेरियल इन द ह्युमन बडी है सो ह्युमन बडीमा सबभन्दा बढी हार्डेस्ट है मोस्ट हार्डेस्ट मेटेरियल भनेर सोध्यो भने द्याट इज इनामेल है इन द हार्डेस्ट मेटेरियल इन द ह्युमन बडी ओके अनि ओके द मेन पार्ट अफ टुथ इज नोन एज डेन्टाइन है सो मेन पार्ट अफ टुथ is dentine है is dentine okay main part of tooth is dentine है dentine it is formed by dentine is formed by
डेन्टाइन है, यो अलिकति भएन यार, डेन्टाइन, ओके डेन्टाइन, ओके डेन्टाइन. So dentine is formed by odontoblast, right? Odontoblast. It is formed by the odontoblast, while the enamel is formed by the ameloblast, right? Ameloblast. Okay, odontoblast and ameloblast, right? Odontoblast and ameloblast. So odontoblast forms dentine, ameloblast forms enamel, right? So enamel is formed by the ameloblast. Okay, यो पनि कुरा गरेँ. So ओके डेन्टाइन्स, ओके पछि त्यो टुथको स्ट्रक्चरमा आउँछ यो कुराहरू चाहिँ. डेन्टाइन्सलाई चाहिँ लाइनिङ, डेन्टाइनले चाहिँ लाइन गर्छ पल्प क्याभिटीलाई. देयर इज द पल्प क्याभिटी, इट लाइन्स द पल्प क्याभिटी, it lines the pulp cavity. So pulp cavity is the structure that is present inside the root है, रुटमा हुने स्ट्रक्चर, रुट भन्दा पनि टिपमा हुने स्ट्रक्चर, and that is lined by dentine. Okay, so lined by dentine है. So pulp cavity is lined by dentine, and pulp cavity contains it contains arteries है, it contains arteries, veins है, it contains arteries, veins and the nerve supply है. It contains arteries, veins है, veins and nerves है, veins and nerves है. So arteries, veins and nerves हुन्छ. Arteries, veins and nerves in the pulp cavity. Pulp cavity मा चाहिँ arteries, veins and nerves हुन्छ. Okay. Okay, so अब अझै यो teeth है, teeth are fixed है, teeth are fixed है, fixed to the socket है, and also supported है, supported by periodontal ligament है, periodontal ligament ले चाहिँ सपोर्ट गरे हुन्छ है, periodontal ligament. There is a periodontal ligament that supports the teeth on the socket है, सकेटमा सपोर्ट गर्ने काम गर्छ है. सो नेकको कुरा गरौँ है, क्राउनको कुरामा यति कुरा सफिसियन्ट छ है. सो नेकको कुरा गऱ्यो भने नेकमा यु क्यान सी नेक इज द पार्ट अफ टुथ द्याट इज इम्बेडेड इनसाइड द गम है. यो इन्टरमिडिएट पार्ट है, इन्टरमिडिएट पार्ट बिट्विन है, बिट्विन क्राउन एन्ड रुट है, रुट र क्राउनको बिचको इन्टरमिडिएट पार्ट हो, द्याट इज जस्ट इम्बेडेड इनसाइड द गम है. सो इनसाइड द गम, सो गिजाभित्र चाहिँ जस्ट इम्बेडेड भएको है, त्यो त नेक है. एन्ड देयर इज द रुट है, रुट इज द बेसल पोर्सन अफ द टीथ है, द रुट. सो रुट इज द बेसल पार्ट अफ द टुथ, है, बेसल पार्ट अफ द टुथ है, बेसल पार्ट अफ द टुथ है, द बेसल पार्ट अफ द टुथ द्याट इज इम्बेडेड इन्टु द सकेट है, इम्बेडेड इन्टु द सकेट है. सो सकेटमा इम्बेड भएको बेसल पार्ट इज द रुट है. सो ओके, अनि it is covered by cement है. So root is also covered by cement है, cement. So cement is further cement is made up of cementocytes के. So cement is made up of cementocytes है, cementocytes है, cementocyte ले चाहिँ cement बनाउँछ है, cementocytes. Okay, cement is further covered by the periodontal membrane. Okay, cement is further covered by periodontal membrane है. So periodontal membrane ले सिमेन्टलाई चाहिँ फर्दर कभर गरे हुन्छ है, periodontal membrane है. अनि ओके, अनि डेन्टाइन है, डेन्टाइन सराउन्ड्स द पल्प क्याभिटी. अन्य कुरा गरिसके. इट कन्टेन्स ब्लड है, डेन्टाइनमा के हुन्छ, इट कन्टेन्स ब्लड भेसल्स है, नर्भ्स है, नर्भ्स सँगसँगै अझ एउटा भन्नु कुरा, देयर इज द ओडोन्टोब्लास्ट है. सो द्याट फर्म्स द डेन्टाइन के, ओडोन्टोब्लास्ट हुन्छ, द्याट फर्म्स द डेन्टाइन, एन्ड देयर इज अ लुज कनेक्टिभ टिस्यु के. सो लुज कनेक्टिभ टिस्यु है. सो देयर इज लुज कनेक्टिभ टिस्यु. यति कुरा चाहिँ डेन्टाइनमा चाहिँ के अरे पल्प क्याभिटीमा चाहिँ हेर्न मिल्छ. सो पल्प क्याभिटी contains the hollow structure inside the teeth. There is a cavity inside the teeth that contains है यति स्ट्रक्चर के ब्लड भेसल्स, नर्भ्स, ओडोन्टोब्लास्ट एन्ड लुज कनेक्टिभ टिस्यु है. सो यति कुरा चाहिँ सम्झिनु पऱ्यो तिमीहरूले. ओके, अनि त्यसको स्ट्रक्चर भइसकेपछि ह्युमनमा हेर है, ह्युमनको कुरा गर्दाखेरि ह्युमनमा देयर इज द ह्युमन डेन्टिसनमा देयर आर टु टाइप्स अफ टिथ के. एउटा चाहिँ दुधे दाँत भन्छ, त्यसलाई चाहिँ मिल्क टिथ भन्छ है. सो मिल्क टिथ र अर्को चाहिँ के हुन्छ हाम्रो पर्मानेन्ट टिथ है, पर्मानेन्ट टिथ. सो मिल्क टिथ र पर्मानेन्ट टिथ है. यो मैले टिथको स्ट्रक्चर चाहिँ अलिकति तल राखिदिएछु कि, वेट है कहाँ गयो. ओके यो दिस स्ट्रक्चर टिथ के अन्यदेखि देखाउन खोजिरहेको थिएँ, मैले हाल्न चाहिँ हालेको थिएँ, तल्लोपट्टि गएछ कि. सो यु क्यान सी ओभर हियर दिस अ पेरिओडोन्टल लिगामेन्ट द्याट कनेक्ट्स है, द्याट हेल्प्स इन द फिक्सिङ अफ द रुट्स इन्टु द सकेट है. एन्ड देयर इज अ पल्प क्याभिटी है, देयर इज द पल्प क्याभिटी है. सो दिस इज द क्याभिटी, दिस क्याभिटी इज नोन एज द पल्प क्याभिटी
inside which there are nerves, nerves, basals, and there is odontoblast and the loose connective tissue. And this is the dentine. Dentine is a living tissue, Dentine is the living tissue, This is the dentine. This is the enamel. This enamel is outermost. It is non-living tissue, Non-living outermost tissue. And there is a gum, and there's the bony socket, This is the bony socket, and there's the bony socket. So you can see over here the crown is the outside part, white part, the neck just inside the gum, and the root is properly embedded in the socket of the teeth, So there are the veins, there are arteries, there are nerves. So and there are also odontoblast layer, and there is alveolar bone and a root canal, root canal. Okay, so so apical foramen, also apical foramen, so apical foramen भनेको it is the part of a root, it is a part of a root, or it is a pore in the root from which the nerves enters, and nerves, arteries, and nerves and vessels enters and leaves the pulp cavity. So एउटा कुरा चाहिँ यहाँ थप्नु पर्ने रहेछ, so एउटा एपिकल फोरामेन भन्ने, सो यहाँ एपिकल फोरामेन भन्ने, एपिकल फोरामेन, सो एपिकल foramen is the aperture, it is the aperture from which the blood capillaries and nerve fibers enter, from which the blood capillaries and nerves enter and leave the pulp cavity. So pulp cavity लाई internal leave गर्ने एउटा aperture हो, this aperture apical foramen, सम्झिराख, is aperture. Okay, there is a milk teeth and the permanent teeth, those teeth that appears during childhood, so milk teeth are the teeth that appears during childhood may appear हुने, while the permanent teeth are the teeth that appears in the adulthood, adulthood मा appear हुने चाहिँ permanent teeth हो, which are not shaded in the later stages, so these are the permanent teeth that occurs in the adult stage, adult stage मा चाहिँ, these are the childhood stage, so it can be shaded up, shaded or replaced, it is replaced by permanent teeth, and it is not replaced, यो सबैलाई थाहा छ, replaced हुन्छ त्यो चाहिँ, यो चाहिँ हुँदैन. So teeth को कुरा गर्दाखेरि there are the types of teeth पनि हुन्छ, so teeth को कुरा गर्दा types of teeth मा जाउँ, teeth को type हेर्यो भने there are the 4 types भन्ने गरिन्छ, so mammals को केसमा there are 4 types, human को केसमा भन्दा there are 4 types, 4 types of teeth, 4 types of teeth. There is the incisor, one is incisor, incisors, and another is canine, incisor, canine, and there are premolars, and there is the premolar and molar, so incisors, are the long front teeth, long front teeth, the long front teeth, with sharp edges, for biting of food, for biting of food. So food टोक्नको लागि चाहिँ there is a long front teeth with sharp edges for biting of food. Food टोक्ने teeth चाहिँ incisors, So these are the sharp pointed, again these are the front sharp edges, they are sharp pointed, they are sharp pointed, okay, meant for tearing and shearing the food, which are meant for tearing and shearing of food. So food टोक्नलाई चाहिँ incisors र food लाई च्याप्नलाई चाहिँ there are sharp pointed tearing and shearing of food, there are canines are the tearing and shearing of foods. They are called they have one single cusp, so these are one cuspid, they contains one cuspid भन्छ, one cuspid, so one cuspid भनेको one cup like structure हुन्छ, while in the premolars, premolars मा चाहिँ there are two cusps, दुईटा cup like structure चाहिँ fuse भएर बनाए जस्तो देखिन्छ, so these are the bicuspids, bicuspids हुन्छ. I think case of molars there are more than two, they are tricuspids, maybe tricuspids, three cusps हुने गर्छ, okay, there are many 4-5 cusps पनि हुन सक्छ, first or second molar मा चाहिँ there are polycuspids, usually 3-4-5 हुन्छ, 3-4-5 cusps हुने गर्छ, okay. यसरी चाहिँ कपको स्ट्रक्चर लाइक को क्लासिफिकेसन भयो, one cuspids, there are bicuspid, there are polycuspid, usually 3-4-5 cusps, so premolars, are used for chewing and crushing of food, chewing and crushing of food, chewing and crushing of food, food like chew गर्न र crush गर्न, crushing of food, अनि यो मोलार छ नि, यो मोलार, okay, यो मोलार चाहिँ it is meant for also meant for chewing, chewing and grinding of food, chewing, crushing and grinding, grinding of food, so food like chew गर्न, crush गर्न र grind गर्न, chew, crushing and grinding of food, okay. हेर्न सक्छौ तिमीले फिगरमा, फिगर मैले हालेको थिएँ सायद, I guess हाल्नु पर्ने हो, okay, you can see here, over here, these are the incisors, okay, these are the incisors,
यो देख्न सक्छौ दिस आर द इन्सिजर्स है दिस ब्ल्याक वान आर द इन्सिजर्स एन्ड द ग्रिन वान इज द कनाइन दिज आर द कनाइन्स है कनाइन्स एन्ड यु क्यान सी द रेड वान दिज आर द प्रिमोलर्स है एन्ड इन द अर्को कलर है रुकै so your blue ones these are the molars these are molars so you can see over here incisors these are the canines okay pointed teeth are canines and the premolars and the molars premolars and the molars so यहाँ त अलिकति तल भएछ यो फिगर चाहिँ केही छैन आउँछ यसको पालो पनि सो अब ह्युमनको केसमा मैले अहिले पनि भने देयर इज अ थिकोडन्ट है ह्युमनको केसमा ह्युमन टिथले हेऱ्यो भने यसलाई चाहिँ हामीले डायोफाइडन्ट भन्छ है डायोफायोडन्ट दिज आर थिकोडन्ट है थिकोडन्ट and this is heterodont heterodont डायोफाइडन्ट थिकोडन्ट एन्ड हेटेरोडन्ट है सो इच अफ द मिनिङ चाहिँ थाहा हुनुपर्छ है सो डायोफाइडन्ट भनेको यहाँ हेर्दा डायोफायोडन्ट भनेको दुई फेर मात्र आउने कि एकचोटि चाहिँ आफ्टर बर्थ है एकचोटि चाहिँ आफ्टर बर्थ आउने दाँत है एकचोटि आफ्टर बर्थ आउने दाँतलाई चाहिँ हामीले मिल्क टिथ भन्यो है मिल्क टिथ है सो मिल्क टिथ भन्यो र एकचोटि चाहिँ रिप्लेस भएर यो मिल्क टिथ चाहिँ रिप्लेस्ड बाई द पर्मानेन्ट टिथ है सो पर्मानेन्ट टिथ है सो लाइफ टाइममा धेरै दुईचोटि मात्र दाँत आयो एकचोटि जन्मिसकेपछि एकचोटि जन्मिएको दुधी दाँत फालिसकेपछि सो यु क्यान सी आफ्टर बर्थ है र रिप्लेस्ड बाई पर्मानेन्ट टिथ है सो दिज आर दि डायोफाइडन्ट है सो डायोफाइडन्ट भनेको दुई पटक मात्र दाँत आउनेलाई चाहिँ डायोफाइडन्ट भन्यो है सो सबै दाँत चाहिँ दुई पटक आउँदैन जस्तै कि थर्ड मोलार भयो है थर्ड मोलार इज अ मोनोफाइडन्ट है सो एकपटक मात्र आउँछ नि त त्यो बुद्धि बङ्गारो भन्छ नि एकपटक मात्र आउँछ नि सो हामीले जनरली भन्दाखेरि इट इज इन केस अफ ह्युमन्स द टिथ इज इन केस अफ ह्युमन द टिथ इज डायोफाइडन्ट है द टिथ इज डायोफाइडन्ट जनरलमा भन्दा सो अब यहाँ हेऱ्यो भने डायोफाइडन्ट भयो अनि देयर इज थिकोडन्ट है सो थिकोडन्ट भनेको मैले अहिले भने थिकोडन्ट भनेको द टिथ आर फिटेड इन है द टिथ आर फिटेड इन सकेट्स है सकेट्स अर एल्भियोलाई अफ मैक्सिला एन्ड मेन्डिबल है सो मैक्सिला र मेन्डिबलको सकेट्स अर एल्भियोलमा फिट हुन्छ है मैक्सिला एन्ड मेन्डिबल सो मेन्डिबल यो पनि भयो है द्याट इज हेटेरोडन्ट भनेको सो हेटेरो भनेको डिफ्रेन्ट हो कि हेटेरोडन्ट भनेको हो दिज आर डिफ्रेन्ट टाइप्स अफ टिथ डिफ्रेन्ट है डिफ्रेन्ट टाइप्स अफ टिथ है डिफ्रेन्ट टाइप अफ टिथ है जस्तै अन्त विशेष स्ट्रक्चरमा पनि हुनसक्यो अनि फङ्सनमा पनि हुनसक्यो कि सो अघि तपाईँले कुरा गरेँ देयर आर इन्सिजर्स है इन्सिजर्स कनाइन्स है कनाइन्स देयर आर प्रिमोलर्स है देयर आर मोलार्स है मोलार्स ओके इन्सिजर्स कनाइन्स प्रिमोलर र मोलार इन्सिजर्स कनाइन प्रिमोलर मोलार तपाईँले भनिसकेँ सो दिस आर द हेटेरोडन्ट डिफ्रेन्ट टाइप्स अफ टिथ है सो फ्रकको केसमा हेर्छौँ भने यसको फ्रकको केसमा दिज आर पोलिफायोडन्ट है सो पोलिफायोडन्ट है दिज आर पोलिफायोडन्ट भनेको मल्टिपल टाइम्स आउने कि लाइफ टाइममा मल्टिपल टाइम्समा चाहिँ टिथ आउने पोलिफायोडन्ट एन्ड दे आर एक्रोडन्ट के सो एक्रोडन्ट भनेको जस्ट अट्याच टु द बोन है सो बोनमा चाहिँ जस्ट अट्याच मात्र भएको हुने इट इज नट फिटेड प्रोपरली कि लाइक इन सकेट है सकेटमा जस्तो फिट नभएको जस्ट अट्याच टु द बोन एन्ड इट इज होमोडन्ट के सो होमोडन्ट अल दि म्याक्सिलरी टिथ है सो म्याक्सिलरी टिथ हुन्छ नि त फ्रकमा म्याक्सिलरी टिथ सेम हुन्छ नि त अल टिथ आर सेम है सो अल टिथ सेम है अल टुथ सेम भनौँ न अल टुथ आर सेम है सो त्यसो हुँदा चाहिँ होमोडन्ट है फ्रकको केसमा है in case of frog this is polyphydont multiple times आउने भएर एक्रोडन्ट जस्ट अट्याच टु द बोन होमोडन्ट म्याक्सिलरी टिथ हुन्छ सबै सेम हुन्छ कि सो इन केस अफ फ्रग है दिस अ केस अफ फ्रग फर अ फ्रगको केसमा दिस अ फ्रगको केसमा ओके यो फ्रगको केस पनि गरियो अब टिथ पनि लगभग सक्यो अब डेन्टल फर्मुला भन्ने हुन्छ साँच्चै डेन्टल फर्मुला है सो डेन्टल फर्मुला भनेको खासमा केही पनि होइन कि जस्तै मान न तिम्रो यो दाँत हो यो माथिको दाँत हो मान यो माथिको दाँत हो र यो तिम्रो तलको दाँत हो ओके तिम्रो तलको दाँत हो सो यो माथिको तलको दाँतलाई यसरी एउटा लाइनले कट गऱ्यो भने एउटा क्वाड्रेन्ट आउँछ यो क्वाड्रेन्ट सो क्वाड्रेन्टको दाँतको फर्मुला इन्टु 4 गऱ्यो भने चाहिँ होल दाँत आउने भयो नि त होल दाँत आउने भयो है सो यो क्वाड्रेन्टको फर्मुला यो क्वाड्रेन्टलाई एउटा क्वाड्रेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा फर्मुला बनाइन्छ त्यसको नाम चाहिँ डेन्टल फर्मुला हो कि सो डेन्टल फर्मुलाले खासमा एउटा क्वाड्रेन्टलाई रिप्रेजेन्ट गर्छ कि है एउटा क्वाड्रेन्टलाई रिप्रेजेन्ट गर्छ सो सिम्पली यसरी भन्दा पनि हुन्छ र कहिले के गर्छ भने अप्पर क्वाड्रेन्ट र लोवर क्वाड्रेन्ट है यो लोवर क्वाड्रेन्ट छ नि लोवर क्वाड्रेन्टलाई यो यसरी डिभाइड गरेर लेख्ने चलन पनि छ कि किनभने माथिको दाँत र तलको दाँत पनि फरक आउँछ कि डिफ्रेन्ट अर्गानिजम डिफ्रेन्ट उसमा एनिमल्सहरूमा त्यसो हुँदा चाहिँ अप्पर डिभाइड बाई लोवर गर्छ है अप्पर डिभाइड बाई लोवर गर्छ है सो यो चाहिँ डेन्टल फर्मुला हो कि फर्मुला भन्ने मात्र हो होइन सो डेन्टल फर्मुला हाम्रो केसमा हेऱ्यो भने हाम्रो चाइल्डको केसमा हेऱ्यो भने ह्युमन चाइल्डमा हेऱ्यो भने एप्रोक्स है 2 to 4 इयर्स है
2 to 4 इयरको चाइल्डमा है 2 to 4 इयरको चाइल्डमा डेन्टल फर्मुला हेऱ्यो भने देयर आर 2 इन्सिजर्स है सो इन्सिजर सिक्वेन्स के हो इन्सिजर्स कन्डाइन है कन्डाइन प्रिमोलार्स है प्रिमोलार्स र मोलार्स है प्रिमोलार्स र मोलार यसरी चाहिँ आउँछ सिक्वेन्स सो सिक्वेन्समा हेऱ्यो भने देयर इज दुईवटा इन्सिजर एन्ड देयर इज एउटा कन्डाइन है दुईवटा इन्सिजर एउटा कन्डाइन देयर आर नो प्रिमोलार्स है देयर आर नो प्रिमोलार्स इन केस अफ दि चाइल्डको केसमा देयर इज 2 मोलार्स है 2 मोलार्स 212 सरी 2102 है सो 2102 यो अप्पर हाफ भयो सेम चाहिँ अब लोवर हाफ ह्युमन केसमा चाहिँ अलमोस्ट के अरे सबै अप्पर र लोवर चाहिँ सेम हुन्छ कि सो त्यसो हुनाले चाहिँ यो चाहिँ डेन्टल फर्मुला अफ दि चाइल्डको डेन्टल फर्मुला भयो है त्यस्तै गरेर डेन्टल फर्मुला अफ दि एडोलेसेन्टमा हेऱ्यो भने है एडोलेसेन्ट है एडोलेसेन्टमा हेऱ्यो भने एडोलेसेन्ट भनेको लगभग 17-18 वर्षको एडोलेसेन्टमा हेऱ्यो भने डेन्टल फर्मुला के देख्छ भने देयर आर 2 अगेन है इन्सिजर कनाइन प्रिमोलार एन्ड मोलार है सो यसमा पनि हेऱ्यो भने यु क्यान सी है दुईवटा इन्सिजर्स एउटा कनाइन है एन्ड दुईवटा प्रिमोलार्स है अनि दुईवटा चाहिँ मोलार्स है सो यो चाहिँ हुने अप्पर क्वाड्रेन्टको सेम लोवर क्वाड्रेन्टको पनि सेम भयो अनि एडल्टको केसमा हेऱ्यो भने एडल्टको केसमा एडल्ट भनेको अब तिम्रो 35 देखि 40 वर्षको एभरेजमा भन्दाखेरि एडल्ट त अब सबै नै हो लगभग 20 वर्षदेखि माथिको एडल्ट नै हुन्छ सो 35 देखि 40 वर्षको मान्छेको हेऱ्यो भने तिमीले के देख्छौ भने इन्सिजर्स कन्डाइन्स प्रिमोलार्स र मोलार्सको रेसियो हेऱ्यो भने यु क्यान सी है दुईवटा इन्सिजर्स एउटा कन्डाइन दुईवटा प्रिमोलार्स र तीनवटा मोलार्स के सो 2123 यु क्यान सी 2123 है सो यो अप्पर भयो अब लोवरमा पनि 2123 सो यसरी चाहिँ डेन्टल फर्मुला हुन्छ कि डेन्टल फर्मुला है सो डेन्टल फर्मुलाको कुरा पनि भयो सो फ्रगमा चाहिँ डेन्टल फर्मुला हुँदैन है फ्रगमा नो डेन्टल फर्मुला है सो डेन्टल फर्मुला चाहिँ हुँदैन फ्रगको है डेन्टल फर्मुला किन हुँदैन किन फ्रग त होमोडन्ट हो नि त सो होमोडन्ट भनेको सबै त्यति एउटै छ के को डेन्टल फर्मुला यहाँ डिफ्रेन्ट भएर पो डेन्टल फर्मुला देखाइराख्नु परेको हो त यसमा फ्रगमा चाहिँ भएन है सो फ्रगमा चाहिँ भएन अब हामी कुन टपिक भन्दाखेरि अब ओके एउटा टपिक छ सालिभरी ग्ल्यान्ड चाहिँ सो माउथमै आउँछ यसको कुरा चाहिँ सालिभरी ग्ल्यान्ड चाहिँ सो सानो टपिक हो सालिभरी ग्ल्यान्ड चाहिँ यो सकेपछि अनि टन्सिल्स पनि बन्छ साँच्चै सो सालिभरी ग्ल्यान्ड्समा तिमीले हेऱ्यो भने दिस आर द ग्ल्यान्ड्स राम्ररी पढ है यो चाहिँ नोट बनाऊ है दिस आर द ग्ल्यान्ड्स द्याट आर सिचुएटेड आउटसाइड द बक्कल क्याभिटीको बाहिर भएका ग्ल्यान्ड हो कि सो बक्कल क्याभिटी and secretes salivary juice है juice okay into the buccal cavity बक्कल क्याभिटीमा salivary juice बनाउने काम गर्छ है सो salivary gland are the exocrine glands these are exocrine glands है exocrine glands responsible for saliva production है saliva production है so major salivary glands there are these 3 pairs of salivary gland है there are 3 pairs of salivary glands है there are 3 pairs of salivary glands है wait मेरो के भयो पेन यसो लगाइ पेन okay there are 3 pairs of salivary glands है there are 3 pairs of salivary glands के हुन्छ भन्दाखेरि one pair of the parotid gland है one pair of the parotid gland another pair of the sublingual gland है another pair is the submandibular gland है submandibular gland okay highlight गर है there is parotid gland sublingual gland submandibular gland and parotid gland is the largest salivary gland salivary gland है so largest salivary gland is the parotid gland है parotid gland is the largest salivary gland okay is by its jama so parotid gland is the largest है it accounts for 25% of total saliva production है it accounts for 25% of saliva production it accounts approx कति भन्दाखेरि सबलिङ्गुअलको चाहिँ 5% है र सबमेन्डिबुलरको चाहिँ सबभन्दा धेरै हुन्छ it accounts for about 60% है so 60% of total saliva production के 60 हैन 70 चाहिँ भयो है so 5 25 so 70 30 भने 70% of saliva production so largest saliva production केले गराउँदै छ सबमेन्डिबुलर ग्ल्यान्ड है सबमेन्डिबुलर ग्ल्यान्डले चाहिँ largest saliva production गर्दै छ okay so parotid gland में so parotid gland are the largest salivary gland that located superficially है parotid gland में so parotid gland में these are the largest salivary gland that is located superiorly located surfacely located superiorly भन्दा चाहिँ located superficially है just below the zygomatic arch है or at the base of the ear है at the base of the ear okay base of the ear
सो यो तिम्रो यो के अरे कानको बेस नजिकै हुन्छ, द बेस अफ द इयर यु क्यान फाइन्ड द प्यारोटिड ग्ल्यान्ड है। सो दिज आर लार्जेस्ट सेलिब्रेट ग्ल्यान्ड लोकेटेड सुपरफिसियल्ली एट द बेस अफ द इयर है, बेस अफ द इयर। एन्ड अब है ओके द डक्ट अफ द सेलिब्रेट ग्ल्यान्ड है। सो डक्टको कुरा आउँछ, डक्ट अफ सेलिब्रेट ग्ल्यान्ड, सेलिब्रेट ग्ल्यान्डको डक्टको नाम है, सोध्ने भनेको सेम यस्तै कुरा हो कि द्याट इज द स्टेन्सन्स डक्ट है, स्टेन्सन्स डक्ट, स्टेन्सन्स डक्ट भन्छ। डक्ट अफ सेलिब्रेट ग्ल्यान्ड इज नोन एज स्टेन्सन्स डक्ट। ओके स्टेन्सन्स डक्ट, स्टेन्सन्स डक्ट है, डक्ट अफ सेलिब्रेट ग्ल्यान्ड इज नोन एज स्टेन्सन्स डक्ट होइन। सो प्यारोटिड ग्ल्यान्डमा चाहिँ ओके इट ओपन्स है, स्टेन्सन्स डक्ट ओपन्स इन्टु दि है, इट ओपन्स into the second molar है, into the oral vestibule, into the oral vestibule है, oral vestibule opposite of second molar है, opposite of second molar के second upper molar है, second upper molar। सो माथिको सेकेन्ड अप्पर मोलारको भेस्टिब्युलको सो भेस्टिब्युलमा चाहिँ अपोजिट साइडमा के सेकेन्ड मोलारको अपोजिट साइडको भेस्टिब्युलमा चाहिँ इट ओपन्स है। सो यो पनि इम्पोर्टेन्ट पोइन्ट हुनसक्छ। सो सेकेन्ड मोलार चाहिँ के अरे नबिर्सिनु, सेकेन्ड अप्पर मोलारको भेस्टिब्युल है, ओरल भेस्टिब्युल अपोजिट अफ सेकेन्ड अप्पर मोलार। सो यो ओपनिङ पनि भयो है, ओपनिङ पनि भयो। अनि देयर इज सब म्यान्डिबुलर है, सब म्यान्डिबुलर है, सब म्यान्डिबुलर ग्ल्यान्ड है, त्यो सब म्यान्डिबुलर submandibular gland है। So submandibular gland मा so this is located in the submandibular triangle of neck है। So located in the submandibular triangle of neck, है। So submandibular triangle of neck हुन्छ and it है it is present at the angle of the maxilla के angle of mandible है। So सिम्पल मा सम्झिनु पर्दाखेरि angle of mandible मा हुन्छ है, it is located in the angle of mandible। ओके एङ्गल अफ म्यान्डिबल चाहिँ सम्झ्यो है, अरूसँग नसम्झे पनि। सो लोकेसन पनि चाहिन्छ है। सो देयर इज दि यसको डक्टको नाम चाहिँ देयर इज वाटन्स डक्ट भन्छ, यसलाई चाहिँ वाटन्स डक्ट है। सो सब म्यान्डिबुलरको डक्टको नाम देयर इज वाटन्स डक्ट है। सो वाटन्स डक्ट है ओपन्स इन्टु दि सबलिङ्गुअल कारङ्कल है, सबलिङ्गुअल कारङ्कल है, कारङ्कल भन्छ कि सबलिङ्गुअल कारङ्कल। सो सबलिङ्गुअल कारङ्कल पनि सम्झिराख्नु है, sublingual caruncle। Okay, so Watten's duct open in the sublingual caruncle। So sublingual caruncle is a papillae, so simply is a papillae on the either side of lingual frenulum है, lingual frenulum। सो lingual frenulum को either side को papillae चाहिँ sublingual caruncle भन्छ है, which is present in the base of tongue or it is under the tongue है, under the tongue। सो यसको ओपनिङ इन द साइड अफ द lingual frenulum को साइडमा हुँदो रहेछ है। सो Watten's duct opening in the side of the lingual frenulum, either side of the lingual frenulum there is a papillae known as the sublingual caruncle है, sublingual caruncle। अनि there is the there is another sublingual gland है, sublingual gland। Okay, sublingual gland। Okay, sublingual gland भन्ने चाहिँ sublingual gland is a salivary gland that located in the superior surface of mylohyoid muscle है, superior surface of mylohyoid muscle, located in the superior surface of mylohyoid muscle है। So mylohyoid muscle को superior surface मा हुने गर्छ है, or it is present just beneath the tongue के, just beneath the tongue। So tongue को मुनि के, so just beneath the tongue, tongue को मुनि चाहिँ हुन्छ भनेर सम्झना, यो चाहिँ सम्झिराख है। सो लोकेसन पनि कहिले कहिले सोधिदिन सक्छ। सो जस्ट बिनिथ द टङ। अनि यो सबलिङ्गुअल ग्ल्यान्डको डक्टको नाम इज नोन एज डक्ट अफ रिभिनस है, डक्ट अफ रिभिनस है। सो डक्ट अफ रिभिनस भन्छ। अनि अथवा डक्ट अफ बार्थोलिन पनि भन्छ है, डक्ट अफ बार्थोलिन है। सो बार्थोलिनको डक्ट अथवा डक्ट अफ रिभिनस पनि भन्छ है। सो इट ड्रेन्स है, डक्ट अफ रिभिनस र डक्ट अफ बार्थोलिन इट ड्रेन्स इन्टु दि सबलिङ्गुअल फोल्ड है, it drains into the sublingual fold है, or like also known as the plica है, plica sublingualis भन्छ, sublingualis, so plica sublingualis है, which runs along the base of the tongue है, is a sublingual open directly in the floor of the mouth है, floor of the mouth मा चाहिँ open हुन्छ, this floor of mouth। so mouth floor मा चाहिँ directly open हुन्छ along the sublingual fold के, along the sublingual fold, floor of mouth मा चाहिँ open हुने भयो चाहिँ floor of mouth है। so there is sublingual fold, there is duct of Rivinus and duct of Bartholin है। so duct of Bartholin is a major sublingual duct, is a major है, is a major sublingual duct, is a minor sublingual duct भन्छ है, major र minor भन्छ है, so major र minor।
ओके गाइस, आजको लागि चाहिँ यति गरौँ है। सो नेक्स्ट लेक्चरमा चाहिँ टन्सिलदेखि पढौँ। टन्सिल पनि छ है हाम्रो टपिकमा। टन्सिल्सदेखि चाहिँ हामीले कन्टिन्यू है, टन्सिल्सदेखि कन्टिन्यू।